आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई स्वागत छ। म रोहित दाल, आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता संविधान सभा सदस्य रामनारायण बिडारी, स्वागत छ यस कार्यक्रममा। धन्यवाद। त्यो तपाईँले अहिलेको नेपालको संविधान बनाउँदाखेरि तपाईँको दौडधुप मेहनत हामीले प्रत्यक्ष रूपमा देखेको, मैले पनि प्रत्यक्ष देखेको, तर अहिले कता कता तपाईँलाई लाग्दैन यो संविधान चाहिँ काम नलाग्ने बनाइएछ भनेर पछुतो छ कि छैन तपाईँलाई? छैन, गर्व नै। सारा संविधानका कारण सबै व्यवस्थै बिग्रिन लागिसक्यो भन्दैछ त मान्छेहरू। म एउटा कुरा भन्छु, अमेरिकामा संविधानको व्याख्या र मुद्दा कति दर्जन छन्, भारतमा परिवर्तन त हुँदै भएको छैन कति सय वर्ष। हामी म तपाईँलाई बताउँछु, एमेन्डमेन्ट त्यस्तो त्यही त देखिँदैन, हाम्रो परिवर्तन गर्ने कसले भनेको त, एमेन्डमेन्ट त भइहाल्छ। उदाहरणको निम्ति भारतमा संविधानको व्याख्या र संशोधन कति भयो, कति अहिलेसम्म मेरो ख्यालमा 103 पल्ट संशोधन भयो 70 वर्षको दौरानमा। अझ तपाईँलाई अर्को पनि म एक्सपोज गर्छु, प्रथम वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षदेखि 5-6 वर्षसम्म दर्जनौँ संशोधन भयो भारतमा। अमेरिकी चरणमा बढी भयो सुरु सुरुमा, अनि त्यस्तै अमेरिकामा पनि सुरु सुरुमा, त्यहाँ पनि अहिले 4 दर्जन जति संशोधन भयो, 10,000 भन्दा भन्दा बढी संशोधन प्रस्ताव दर्ता भए। भनेपछि यो पृथ्वीमा एउटा यस्तो देश छैन जुन देशमा संविधान 99% ठिक छ भनेर मुद्दै नगर्ने, संविधानको सबै समर्थक कहीँ हुँदैन, त्यो पोलिटिकल दस्तावेज हो, यसलाई पोलिटिकल कम लिगल हो दस्तावेज हो। अहिले तपाईँ यो चरणमा आइपुग्नुभयो, यो 72 भन्छ, यो 8 वर्ष भयो संविधान जारी भएको, अब चाहिँ संशोधन चाहिँ आवश्यक छ भन्ने हो? ए त्यो त मैले तपाईँलाई नि तपाईँले याद गर्नु होला रोहितजी, प्रधानमन्त्रीलाई मैले प्रधानमन्त्री भएपछि करिब 15-16 पल्ट भेटेँ होला अहिलेको प्रधानमन्त्रीलाई, 3 पल्ट चाहिँ मैले संविधान संशोधनकै कुरा गरेँ प्रधानमन्त्रीज्यूलाई। प्रधानमन्त्रीज्यू पनि हुन त हो, तर यो पान्डोरा बक्स हुने पो हो कि भन्नुभएको छ, मैले चाहिँ भने त्यस्तो हुँदैन। मैले अघि तपाईँलाई भनेको थिएँ अमेरिकी संविधान, भारतीय संविधान, संसारका अरू संविधान बारेमा भने, र मैले उहाँलाई सुझाव दिएँ कि संविधान परिमार्जन संशोधन गर्नको निम्ति आवश्यक सुधार र सुझाव दिनको निम्ति एक उच्च स्तरीय न्यायिक आयोग बनाउनुहोस्, जहाँ लयरहरू हुन्छन्, पूर्व जजेजहरू हुन्छन्, अनि जुरिस्प्रुडेन्सका ज्ञाताहरू हुन्छन् होइन, त्यसपछि चाहिँ नि ठुला ठुला जुरिस्प्रुडेन्सका व्याख्याताहरू। ठिक छ, तपाईँले यो संविधान त अब 100% त समर्थन कसैले गर्दैन, देखिँदैन पनि, तर अधिकांशले चाहिँ यो संविधान अहिले ठिक छैन भन्न, अधिकांशले भन्दैनन्, थाले त अहिले होइन, अधिकांशले सत्तारूढ दल नबुझेका मान्छेले सुन्नु, नबुझेका मान्छेले भने व्यवस्थै परिवर्तन गर्न चाहने होइन, यसै भनिहाल्छन् होइन, गर्दाखेरि नबुझेर भने म तपाईँतिर पुग्यो कि जस्तो, यसरी म व्याख्या गरिदिइहाल्छु नि, नबुझेर भनेका हुन् र तपाईँहरू सुन्नेले पनि नबुझेका हो, उहाँहरूले माग गरेको संविधान बदल्न होइन, संशोधन, संविधान संशोधन गर्नु पऱ्यो, केमा संशोधन गर्नु पऱ्यो भन्ने प्रश्न आयो। काम गर्दै जाँदा संविधान त कल्पनामा बनायो हुन्छ, कुनै पनि कानुन कल्पनामा बनायो हुन्छ, त्यो संविधान वा कानुन कल्पनामा बनाएको हुनाले त्यसलाई बाई प्र्याक्टिस आचरणमा व्यवहारमा काम गर्न लाग्दा जहाँ जहाँ जटिल आउँछ त्यहाँ त्यहाँ बाटो फुकाउनुपर्छ। अदालतले फुकाइदिन सक्ने जति अदालतले फुकाइदिन्छ, अदालतले फुकाउन नसक्नेलाई संशोधन गर्नुपर्छ। तर यो संविधान बाट बनेका संरचनाहरू छन् नि, ती संरचनाहरू कामै नलाग्ने कसरी भएर त्यो चाहिँ के भएको अहिले प्रदेशको हालत हो भने त्यो के भयो भने राइट प्लेस राइट म्यान चाहियो, अनि मान्छेमा मोरालिटी चाहियो,
मान्छेमा पोलिटिकल कल्चर चाहियो, मान्छेमा समाजप्रति उत्तरदायित्वको भावना जाग्नु पर्यो। हामी कहाँ त्यो कमजोर भयो? त्यो दलहरू तिनका नेताहरूमा भयो, दल मात्रै छैन। तपाईँले चाहिँ नि संविधानलाई कुरा गर्दा न्याय परिषदमा दल छ र दलकै मान्छे, अनि न्याय परिषदमा न्यायाधीशहरू छन्, एउटा छ त्यो कानुन मात्रै। या त न्यायाधीशले पाए न्यायाधीशले संविधान मिच्ने, दलले पाए दलले संविधान मिच्ने, संसदले पाए संसदले संविधान मिच्ने। अब तपाईँको चाहिँ कार्यपालिकाले त संविधान प्राय मेच्ने नै हो, किनभने त्यो संसारकै बाट देखिन्छ। हाम्रो यहाँ चाहिँ अचम्मको, संविधान संसदले मिच्यो। ल हेर्नुहोस् त कसरी भन्नु होला, अरू यो गभर्मेन्ट बनाउने कुरामा त ल दलहरूले मिचे भन्नु, संसदले कसरी मिच्यो भने हाम्रो संविधानले पार्लियामेन्ट्री हेरिङ, संसदीय सुनवाई अनिवार्य गरेका छ। संविधानले अनिवार्य गरेका छ, संसदले आफ्नो नियमावली बनाएर 45 दिनभित्र चाहिँ नि सुनवाई भएन भने स्वतः नियुक्ति हुन्छ भनेर लेखिदिएको छ। संविधानसँग बाध्य, संविधान मिच्यो नि, तर कार्यान्वयन त भयो फेरि त, कारण त मिच्यो, संविधानै मिच्यो। अब यता अदालतपट्टि आएर हेर्नुहोस् त, महाअभियोग भन्ने जुन छ इम्पिचमेन्ट, त्यो चाहिँ अदालतको जुरिडिक्सनभित्र पर्दैन, त्यो संसदको इनहेरेन्ट राइट हो, एब्सोल्युट राइट हो, संसदले मात्रै प्रयोग गर्छ, त्यसमा अरूले हस्तक्षेप गर्न पाइँदैन। सेपरेसन अफ पावरको सिद्धान्तै यही हो, शक्ति सन्तुलनको सिद्धान्तै यही हो। किनकि किन यसो गरे भन्दा, सर्वोच्च अदालतको न्यायाधीशलाई कोही मान्छेले, तपाईँले या मैले या अरू कसैले यत्रो बिटो पैसा लगेर दिएको सबैले देख्यो, तर त्यो त्यस्तो लिँदा पनि हाम्रो प्रचलित कानुनले उसलाई सजाय गर्ने ठाउँ छैन। सर्वोच्चको न्यायाधीशभन्दा तलकालाई न्याय परिषदले कारवाही गर्छ, सर्वोच्च अदालतको चाहिँ नि कर्मचारीलाई न्याय सेवा आयोगले कारवाही गर्छ, सर्वोच्चले कारवाही गर्छ भने मैले न्याय परिषदले कारवाही गर्छ मैले सच्याएँ त्यहाँ के छ भन्दाखेरि, जिल्ला न्यायाधीशलाई, उच्चका न्यायाधीशलाई, अरू चाहिँ न्याय सम्बन्धी कुरालाई चाहिँ न्याय परिषदले कारवाही गर्छ, तर सर्वोच्च अदालतको न्यायले कसैले कारवाही गर्दैन। सर्वोच्च अदालतले गर्छ नि त, सर्वोच्च अदालतभित्र अख्तियार जान पाउँदैन, कार्यपालिका जान पाउँदैन, व्यवस्थापिकाले हस्तक्षेप गर्न पाउँदैन। अब त्यो सर्वोच्चको न्यायालयलाई तपाईँले लगेर बिटाइदिए पनि कसले कारवाही गर्ने त भन्दा, संसदलाई एउटा मात्रै अधिकार दियो, संसदलाई नै अरू दिएन, त्यही महाभियोग मात्रै, महाभियोग मात्रै। त्यस्तो चिज अदालतले खोज्ने, त्यस्तो चिज अदालतले खोसेर के गरिदियो, महाभियोग लाग्यो कसैलाई भने अन्तरिम आदेश जारी गरेर त्यो महाभियोगलाई निष्क्रिय बनाइदियो। अब तपाईँले भने भनेपछि, अब मैले के भने तपाईँलाई जिस्ट भने, सबै निकाय अब आयोगहरू त्यस्तै छन् होइन, चाहे संवैधानिक आयोगहरू, अब अहिले त चाहिँ जम्मै एउटा पनि निकाय चोखो भएन कि यो संविधान पालना गर्ने खालको। मैले यिनीहरू जोड्न खोजेको चाहिँ, तपाईँले पनि भन्नुभयो मैले अघि यसले परिकल्पना गरेका राज्यका संरचनाहरू एकपछि अर्को फेलियर भए भन्ने देखिन्छ, तपाईँले पनि भन्नुभयो कि यो संविधान स्वयं अदालतले मान्दैन, अहिले उदाहरणै दिइसक्नु, संसदले मानेन उदाहरण दिइसक्नु, मिचिसक्यो, कार्यपालिकाको त कामै त्यही हो कि कताबाट लुप होल्स छ त्यताबाट छिर्छ ऊ। अब यो कसैले पनि मान्दैन भने किन चाहियो त यो, अनि असफल भएन त यो संविधान भन्न, जुन ल्याए नि त्यही हुने भयो, यी मान्छेका यस्तो मेन्टालिटी अनुसार जुन संविधान ल्याए नि, किन यो संसारमा कम्पेरिजन गरेर हेर्ने हो भने, संसारका संविधानलाई एकै ठाउँमा राखेर कम्पेरिजन गरेर हेर्ने हो भने, यो जस्तो संविधान संसारमा थोरै, राम्रोमा यस, यो जुरिस्टहरूले बनाएको संविधान होइन, यो संविधान सभाले बनाएको संविधान, ओरिजिनल जनप्रतिनिधिले बनाएको संविधान, यहाँ भाँडा मान्ने मान्छे पनि आए,
भारी बोक्ने मान्छे पनि आए, धनाढ्य मान्छे नि आए. त्यो त भन्नाले तपाईहरु 8 10 जना बसेर बनाउनु भएको नि त्यो हामीले देखेको. हामीले हैन, हामीले त यसो गरे हो. उहाँहरुको कुरा सुनेर अनि दलहरुको राय लिएर र कम्पोज गरेन हामीले त गरे हो. 5 जना बसेर बनाए हो. त्यो 5 जना मध्ये एक जना मनि थिए मस्यौदा गर्दा हैन. तर हामीले आफ्नो मन खुसीले बनाए हैन. अब हाम्रो संविधान तपाईले भन्नुभयो विश्वका राम्रा मध्येका संविधानमा यसलाई राखौँ. तर अब हाम्रो व्यवस्था हेर्नु त जस्तै तपाईँ नै अहिले एउटा गण्डकी प्रदेशको सभामुखको पक्षमा तपाईँ चाहिँ बहस गर्न गर्दै हुनुहुन्छ जहाँ सभामुखले यो संविधानै मिचे भन्ने छ. प्रदेशमा हेर्नु भने कुनै प्रदेशहरू अहिले तपाईँको चाहिँ चलेको अवस्था पनि छैन. भनेपछि अब प्रदेश खारेज हुने हो कि भन्ने आवाज बढी उठेको छ. भनेपछि यो असफल भइसक्यो भनेको के मैले तपाईँले त्यो असफल कसले त प्रदेशवालाले गरे हो नि. प्रदेशवालाले किन संविधान मिचे ल कोसीको कुरा गर्नुहोस्. म राजीनामा नि दिन्न, विश्वासको मतले लिन्न, के गर्नु सर्दा चाहिँ हेरौँ त भन्दै. अब के गर्ने, त्यस्तोलाई के गर्ने, सेना लाएर निकाल्ने कि कानुनी युक्ति लाएर निकाल्ने. कानुनी युक्ति लाएर उहाँलाई हिजोबाट हटायो अरे होइन, अर्को आयो बर्खास्त गरिदियो होइन, कानुन के लाउनु जोर जुलुम गरे होइन, जोर जुलुम त्यहाँ सिप त मिलायो होला, अब अदालतमा आएको छ त्यो पनि हो. यही कारणले भा ए बाबा मसँग चाहिँ नि जनमत छैन, पार्लियामेन्टमा विश्वासको मत म लिन सक्दिनँ भन्ने मलाई लागेपछि म राजीनामा दिन्न ल हटा नि त हेरौँ भन्नुहुन्छ त. उनी त बन्दै त्यही धाराबाट भने नि त, त्यसपछि उता जाने ठाउँै थिएन किन. त्यो धाराले पनि उन अल्पमतमा परेपछि विश्वासको मत लिनुपर्छ जुनसुकै. यो मेरो व्याख्या हो, मैले बनाउँदाखेरि हामीले गरे छलफल हो. अब तपाईँको संविधानको ल गण्डकीकै कुरा गर्दा पनि त्यस्तै हो. मैले त त्यसमा मैले त्यो उदाहरण मात्रै दिएको. अब हाम्रो संविधानले जे परिकल्पना गरेर तपाईँहरूले बनाउनु भयो, खास गरेर यो शासकीय स्वरूपको उसमा चाहिँ आज 80 र 90 सिटका दलहरू बाहिर छन् लगभग भनौँ न. सरकारको नेतृत्व 32 सिटले गरेका छ. अझ 20 सिटको पनि प्रधानमन्त्री बन्न खोज्दैछ. 10 सिटकोले त प्रधानमन्त्री नपाएर अनेक लफडा भइसक्यो, अर्को त पार्टी नै फुटिसक्यो. ए यो परिकल्पना तपाईँहरूले गरेको होइन. यो कस्तो भयो भने यो व्यतिथि होइन, त्यसै भएको हुनाले एउटा प्रश्न अहिले उठेको छ. कतै यसको समस्याको समाधान इलेक्सन पद्धति निर्वाचन पद्धतिमा छ कि यसलाई परिमार्जन गर्यो भने कुनै राजनीतिक दलले चाहिँ बहुमत ल्याउँछ कि सरकार बनाउने गरी मत ल्याउँछ कि भन्ने उठिया छ. त्यो कुरा नि फेल भयो नि हाम्रो देशमा त. बहुमतको सरकार त फेल कतिचोटि भयो अनि हाम्रो देशमा त फेल भयो नि. 47 संविधानमा काङ्ग्रेसले बहुमत 48 प्राप्त भयो 48 होइन, अनि त्यो संविधानअनुसार 48 उसले बहुमत ल्यायो, 51 नपुग्दै गयो उसले सरकार ढल्यो. हामीले त्योबाट नै हुँदो रहेछ कि क्या हो भन्ने भयो नि. अब अहिले तपाईँले अहिले प्रश्न गर्नुभयो साना दलले चाहिँ नेतृत्व गर्ने, जस्तो हाम्रो जनमतलाई सामान्य अर्थ लाउने हो भने विशेष अर्थ जे लाए नि हुन्छ. रुलिङ गर्ने पार्टी सबभन्दा ठुलो पार्टी भनेको काङ्ग्रेस, दोस्रो एमाले. अब तिमीहरू दुईवटा मध्ये दुईवटै सरकार बनाउनु सामान्यतया हुँदैन. तिमीहरूमध्ये एउटा चाहिँ नि सरकार चलाऊ, एउटा प्रतिपक्षमा बस भने हो नि हामीले सामान्य अर्थ लाउँदा. अब विशेष अर्थ त जे लगाइदिने हुन्छ म लाउन सक्छु होइन. त्यो सामान्य अर्थ भएको हुनाले अब काङ्ग्रेसले त्यस्तो सिप बनाउन सकेन. त्यो सिप भने के भने काङ्ग्रेसलाई अरू साना दलले म सहयोग गर्छु र तिमी सरकार बनाउन त भन्ने परिस्थिति काङ्ग्रेसले गर्न सकेन. नसकेपछि बाध्यात्मक परिस्थितिको उपज हो कि प्रचण्ड वा माओवादीको नेतृत्वमा सरकार चल्ने जसलाई ती दुईवटा ठुला दलमध्ये एउटाले समर्थन गर्ने. यो नि जेन्टलम्यानै कुरा भयो नि, राम्रै कुरा हो त्यो. तपाईँ त प्रचण्डको सल्लाहकारै भनिन्छ बाहिर सुन्दा, के हो तपाईँ आफैले भन्नु होइन. मैले उहाँसँग तल प्रचण्डजीले एक वर्षमा जस्तै अहिले एमालेसँग उहाँले चाहिँ जुन सरकार बनाउनु भएको छ नि, यो एमाले भन्ने पार्टीलाई त उहाँ अस्ति 79 को चुनावमा हराउन हिँड्नु भएको होइन. हो
अनि फेरि त्यहीसँग मिलेर कति मोरल कुरा हुन्छ यस्तो? यो मोरल हुँदैन यसमा रमाइलो लाग्ला होइन. गठबन्धन नैतिक नैतिक कुरा हुँदैन. गठबन्धन भनेकै अराजनैतिक कुरा हो. गठबन्धन भनेकै असैद्धान्तिक कुरा हो. यहाँ सिद्धान्त मिलेर गठबन्धन भए होइन, कुरा उल्का मिलेर पार्टीको चाहिँ धारणा मिलेर गठबन्धन भए होइन. गठबन्धन नगरे सरकार नबन्ने भयो, सरकार नबने स्टेट फेल हुने भयो. त्यस कारणले विपरीत ध्रुवका विपरीत परिस्थितिका मान्छे मिलेर भए नि बनाउनु. अब इन्डियामा दुईपल्ट जति तिनपल्ट जति कति चाहिँ नि गठबन्धनको सरकार चल्यो, तर पाँच वर्ष चल्यो. त्यहाँ कल्चर विकास वर्ष अझ पछि पनि आदिउदी त चलाए मनमोहन सिंहले चलाए है. त्यहाँ कल्चर विकास हो अहिले पनि लगभग गठबन्धन हो. त्यस कारण मैले अहिले तपाईँलाई तपाईँ र म एउटा पोइन्टमा आउन लाग्यौँ. भारतमा 70 वर्ष अगाडि जारी भएको 1949 जारी भएको संविधान आजसम्म छ, तर 103 पल्ट संशोधन भयो. हामी कहाँ यही 70 वर्षमा 2007 भन्दा अगाडिबाट एउटा संविधान थियो, त्यसलाई शुद्ध गर्ने हो भने हामीले 7 वटा संविधान बनायौँ. चारदेखि हिसाब गर्नु 7 वटा संविधान बनायो. 7-7 वटा संविधान 70 वर्षमा हामी बनाउने भनेको 10 हरेक 10 वर्ष एउटा लगभग लगभग त्यस्तो भयो. त्यसो भए हुनाले संविधानलाई एउटै संविधानमाथि प्रयोग गरेर आवश्यक संशोधन गरेर बस्यो भने कल्चर डेभलप हुन्छ, संस्कृति विकास हुन्छ. कहिलेकाहीँ हाम्रो नेपाली दलहरूले पनि संस्कृति विकास गरेर देखिन्छ. जस्तो आपतकालमा विपदकालमा गरे देखिन्छ नि संविधान बनाउँदा. अब कहिले कहिले केमासम्म पनि गरे देखिन्छ भने प्रतिगामीहरूले अलिकति न्यू खोज्यो, फेरि राणा शासन ल्याउँछु, फेरि शाह शासन ल्याउँछु भन्न थाल्यो भने त्यसमा अलिकति गरे देखिन्छ. तर यसको डेभलप राम्रोसँग भएन. यो डेभलप नभएको हुनाले धेरै चिज बढ्नुपर्ने थियो. संवैधानिक अङ्गमा पूर्व कर्मचारी नराख्ने नीति एउटा ल्याउँ त, किन पूर्व कर्मचारी राख्दा के नोक्सान हो? मैले दोष लगाएको होइन, बिचरा पूर्व कर्मचारी राखेर अख्तियार प्रमुख बनाइयो, उहाँलाई सचेत हुँदा भ्रष्टाचार गरेको मुद्दा लगायो. भनेपछि भ्रष्टाचारी छानेर भ्रष्टाचार छानबिन गर्ने आएको अध्यक्ष बनाइदो रहेछ नि त. त्यस कारण पूर्व कर्मचारी बनाउँदै त्यस्तो बनाइदिनु छैन. मानव अधिकार आयोग छैन, न्यायाधीश पूर्व होइन, कोही जानै सक्दैन. जम्मा यो प्रधान न्यायाधीशले अर्कै दृष्टिकोणले हेरियो, तर भएनन् होला बेग्लै कुरा. नत्र पूर्व कर्मचारी राख्नुपर्छ भने छैन, कुनै पनि आयोगमा छैन. तपाईँलाई मैले मानव अधिकार आयोगको अध्यक्ष पनि प्रधान न्यायाधीश बन्नुपर्छ भने छैन. तपाईँले याद गर्नुहोला, प्रधान न्यायाधीश योग्यता पुगेको मान्छे बन्न सक्छ. प्रधान न्यायाधीश सरी है, प्रधान न्यायाधीशको योग्यता पुगेको मान्छे बन्न सक्छ. त मैले के भन्न खोजेँ भने हामीले जम्मै ठाउँ नयाँ काम गर्न सकेनौँ कुनै पनि, चाहे तपाईँको चाहिँ संवैधानिक अङ्गमा भन्नुहोस्, चाहे तपाईँले अब संसदमा हेर्नुहोस्, एउटा मान्छे 7 पल्ट 10 पल्ट मन्त्री बन्न हुन्छ 17 पटकसम्म छ. अनि त्यो मन्त्री चाहिँ नि क्याभन्दा अगाडि के देशलाई फाइदा दियो र जनताको के चाहिँ काम गरेर उसले दोहोऱ्याइदिराइदिनु पऱ्यो. यो कुरो तपाईँले प्रचण्डलाई भन्नुहुन्न भनेको यसरी त अब कहिले यस्तो कुरो गर्ने त समय एकदम नजिकको सल्लाहकारै भन्ने छ. यस्तो कुरा त न प्रचण्डजीले हामीसँग सोध्नुहुन्छ तपाईँलाई मैले भने होइन, हामीलाई त कस्तो भने अप्ठ्यारो परेका कुरा होइन, न्यायिक कुरा कानुनी कुरा होइन कुरा नै गर्नुहुन्छ. होइन मैले अहिले जान्न चाहेको चाहिँ जस्तै ती यो एक वर्षभित्र उहाँले 3 वटा समीकरण परिवर्तन गर्नु हो, त्यो इमोरल भनिसक्नुभयो तपाईँले. भनिनँ इमोरल भनिन, त्यो बाध्यात्मक परिस्थितिको उपज हो. उदाहरणको उहाँ नै चाहिँदैन नि त, किन म सानो दलको म प्रधानमन्त्री बन्दिनँ भन्न सक्नुहुन्न त उहाँले. अनि अर्को चाहिँ बने झन् त्योभन्दा हरिलट्ठक बन्छ त, अर्कोलाई दिने को? तपाईँले एउटा जेन्युन प्रधानमन्त्री देख्नु पऱ्यो नि प्रचण्डले, या तपाईँले या मैले अथवा जनताले. प्रचण्डले छोडिदिएर प्रचण्डभन्दा राम्रो मान्छे आए पो तपाईँले भनेको कुरा ठिक. शेरबहादुर देव केपी ओली आउँदैन त, के मतलब उहाँभन्दा राम्रा छन् त तिनीहरू गतिलाई राम्रै भएर त्यत्रो सिट ल्याए कसरी कसरी गतिलाई भयो त्यत्रो ठुलो त्यो त्यो भएको त ठुला दल. हाम्रो निर्वाचन पद्धतिको हामीले कुरा गऱ्यौँ नि हो, त्यहाँनिर संशोधन गर्नुपर्ने हो कि त भनेको कारण यही हो त. हिजो
2047 को संविधान उल्का राम्रो छ यसलाई बदल्नुहुन्न भन्ने पार्टी होइन अहिले तपाईँले नाउँ ल्याए दुइटा विश्वकै उत्कृष्ट भनि त त्यतिखेर हो अब कुरा बुझ्यो नि अब त्यस कारण प्रचण्डले आफूले बाध्यात्मक परिस्थितिको उपज मैले किन भने भन्दा काङ्ग्रेससँग मिलेर चुनाव लडेपछि मेरो एउटा कुरा के छ भने त्यसरी निर्वाचन पूर्व गठबन्धन गर्नु गलत हो भन्ने कुरो मैले पटक पटक भनेको छु किनभने तपाईँले दल चुन्ने अधिकारबाट वञ्चित हुनुभयो म दल चुन्ने अधिकारबाट वञ्चित भएँ आम जनताले दलको सिद्धान्त बुझ्न पाएनन् दलहरूले सिन्डिकेट चक्र प्रणाली आलोपालो प्रथा प्रयोग गरे ठिक छ अहिलेका भएका नेतामा सबभन्दा असल राम्रो इमान्दार काम गर्न सक्ने प्रचण्ड हुन् भएकामा हो उल्का उत्पात होइन अब नभएपछि भएकालाई दाँझ्न पऱ्यो भएकामध्ये कम खराब उहाँलाई पदलो लुप भनौँ भने सही हुन्छ के गरी हुनु पदलो लुप जता टाँसियो उतै प्रधान होइन त्यो म बताउँछु नि त्यसा दोषी प्रचण्ड पदलो लुप होइन देवबाजी पदलो लुप हुनुभयो ओलीजी पदलो लुप हुनुभयो भन्ने नि अर्थ लाग्यो नि भयो नि देउबा कसरी पदलो लुप हुनुभयो सल्लक्क उहाँलाई प्रधानमन्त्री बनिरहनु भएको थियो कहिले बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड छँदा छँदै एमालेतिर लागिदिनु भयो होइन आमै नि त तपाईँले कुरै नबुझ्या रहेछ भनौँ कि मलाई खोतल्न खोज्नु हो कुरा त्यसो छैन नि निर्वाचनबाट उहाँ प्रधानमन्त्री बन्न पर्ने भयो देउबाजीले प्रधानमन्त्री बनाउन नखोज्नु भयो आफै भन्न खोज्नु हिजो अस्तिको कुरामा गरे पोख्नुहोस् अनि त्यसपछि त्यहाँ उपाय के थियो त छोडिदिने ओलीजीले आउनुहोस् आउनुहोस् भन्नुभयो हिजो प्रचण्डलाई विरोध गर्ने ओलीजीले किन आउनुहोस् आउनुहोस् भन्नुभयो ओलीले प्रश्न सोध्नुहुन्न तपाईँले त प्रचण्ड खराब भने होइन तपाईँले प्रश्न सोध्ने प्रचण्डलाई होइन ओलीजीलाई के भनेर सोध्ने तपाईँले हिजो खराब भने होइन किन आउनु भन्नुभयो ओके खराब त प्रचण्डले पनि भन्नुभयो त भने पनि अहिले त आउनुहोस् भने त ओलीजीले हो नि प्रधानमन्त्रीको निम्ति हामी मेरो समर्थन छ तपाईँ प्रधानमन्त्री बन्नु प्रचण्डजीलाई चाहिँ कङ्ग्रेससँग अलिक सहज हुन्थ्यो कि अहिले अनि म बताउँछु एउटा त्यो भयो अब अस्ति चाहिँ नि फेरि प्रचण्डले के खोज्नु भयो भन्दा राष्ट्रिय सहमतिको राजनीति गर्नु पऱ्यो किन कोही पनि बहुमतमा छैन आफू टिक्न होइन कोही पनि बहुमतमा छैन प्रधानमन्त्री टिकिरहन कोही पनि बहुमत राष्ट्रिय सहमति गरेर प्रधानमन्त्री टिकिरहँदैन नि अनि त्यसपछि उहाँले पद बाँडिदिएपछि उहाँले के गर्ने हुनुभयो पद बाँडिदिनु भयो होइन त्यो बाध्यता भन्दा शब्द राष्ट्रिय सहमति मिठो सुनियो भने उहाँले आफ्नो प्रधानमन्त्री पद टिकाउनका लागि पद बाँडिदिनु सभामुख एमालेलाई बनाइदिनु भयो राष्ट्रपति कङ्ग्रेसलाई बनाइदिनु भयो उहाँ सुरक्षित अब भनेपछि अब मुलुकले अब प्रचण्डले जे बनाइदियो त्यही बन्ने खालको कस्तो पार्टी रहेछ त्यो दुइटा त्यताबाट सोध्नुहोस् न तपाईँले त्यो पार्टी कस्ता प्रचण्डले बनाइदिएपछि बन्ने त्यो होइन त्यस भएको हुनाले प्रचण्ड एकदम चाहिँ नि चञ्चल छ अस्थिर छ भन्छन् नि देखिन्छ मेरो दृष्टिकोणले त प्रचण्ड थिर छ हेर्नुहोस् तपाईँलाई नयाँ लागेको कुरा प्रधानमन्त्रीमा टिकिरहनु भएको सधैँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ कहिले ओलीले समर्थन गरेछ कहिले देउबाले समर्थन गरेछ अस्थिर त उनीहरू भए नि के कारणले विरोध गरे के कारणले प्रशंसा गरेर प्रधानमन्त्री बनाए उहाँलाई सोध्नुहोस् जस्टिफिकेसन तर अर्को कुरा छ नि त जस्तै यो अहिले प्रचण्डजीले यो व्यवस्थाको खास गरेर तिन चारवटा कुराहरू धर्मनिरपेक्षताको कुरा प्रदेशको सङ्घीयताको कुरा गणतन्त्रकै कुरा यी कुरामा चाहिँ आफूलाई जननी ठान्नुहुन्छ कसले प्रचण्डले यो मेरा कारण आएको भन्ने उहाँको दाबी छ यो कुरो सत्य होइन र दाबी छ तपाईँलाई मैले होभराउँछु होइन तर आज उहाँ नै कार्यकारी प्रमुख हुनुहुन्छ तर यी सबै उहाँले ल्याएका भनिएका कुराहरू त नटिक्ने अवस्थामा नटिक्ने छैन कसले भने टिक्दैन प्रदेशमा हालत यस्तो छ कसले भने सङ्घीयताको कारणले राम्रो भएको कुरा पनि छ मैले हिजो अस्ति कुनै चाहिँ मिडियामा भने जस्तो लाग्छ बाहिर पनि आइसक्यो प्रदेश अथवा सङ्घीयता गयो भने प्रदेशको कारणले जान्छ त्यसमा अलिअलि दोष सङ्घलाई पनि होला तर धेरै दोष प्रदेशलाई छ यहाँ जम्मै विवादग्रस्त कुरा कसले बनाए सरकार गठनको कुरा भन्नुहोस् फजुल खर्चको कुरा भन्नुहोस् अनावश्यक मन्त्री बनाउने कुरा भन्नुहोस्
मन्त्रालय फुटाएर धेरै मन्त्री बनाउने कुरा हामीले एउटा हो त्यही हो यस्तै कुरा सच्याउनुपर्छ भने त्यो बेला सामान्यतः सरस्वती कुरा गर्दा 20% लेखिदिएछौँ क्या हामीले प्रदेशमा कुल सदस्य सङ्ख्याको 20% मन्त्री बन्न सक्छ लेख्नुपर्ने छ 5 के काम धेरै चाहियो एउटा चाहिँ तपाईँको एउटा चाहिँ मुलुकमा 25 मन्त्री छ भनेर हामीले लेख्यौँ नि सङ्घमा त्यसको त 7 भागको 1 भाग नि प्रदेश त 7 भागको 1 भाग त्यसलाई त 7 × 21 3 × 4 बनाए पुग्ने रहेछ नि अब हामीले त्यो लेख्यौँ त्यहाँ हो त्यस्तै सन्तुलन गर्ने भने हो अब 20% भन्ने आएछ मन्त्रालय अनावश्यक मन्त्रालय केन्द्रसँग चाहिँ प्रतिस्पर्धा गरेर मन्त्रालय ठिक छ तपाईँ राष्ट्रिय सभामा पनि रहनुभयो संविधान सभा सदस्य पनि हुनुभयो अहिलेको संसदले गरेको काम मानिसहरूले भन्छ 1.5 वर्षमा एउटा कानुन बनायो भन्ने छ संसदले कस्तो काम गरिरहेछ तपाईँको अब मैले सांसद साथीहरूलाई धेरै भन्नु हुँदैन होइन सांसदहरू जहिलेसम्म यही परिस्थितिका मान्छे सांसद बन्छन् महिलाको नाउँमा पूर्व प्रधानमन्त्रीका श्रीमतीहरू किसानका नाउँमा सामन्तहरू समानुपातिक हटाउनुपर्छ हो तपाईँको हटाउनु पर्छ त्यसलाई राम्रो प्रयोग गरे हुन्थ्यो नि गर्ने नै भए मेरो महिलाको ठाउँमा महिला ल्याएको हो त त्यसो भए त उसलाई ल्यायो भए नि हुन्थ्यो नि त कोमल राज्य लक्ष्मी देवी शाहलाई ल्याउन खोज्दै होला होइन चालचाल मैले त्यो महिला जो निर्वाचन लडेर जित्न सक्दैनन् जो समाजमा अग्रणी भूमिका छ जो चाहिँ नि एका घरको परिवारसँग सम्बन्धित छैन त्यस्तो पाइन्न यसको मतलब चाहिँ त्यो त तपाईँले फेरि प्रचण्डजीलाई नै भन्नु सोध्नु पर्ला उहाँले धेरै आफ्नो मान्छे ल्याउनु भएको छ को चाहिँ बाँकी छ भन्नु सुनौ न मैले नि सुन्न पाउनु उहाँको परिवार बाँकी छैन तपाईँले भन्नु होला तपाईँले भन्नु होला के अरे पद उहाँको आफन्त भनेको रेणु दाहाल हो रेणु दाहाल तल चाहिँ मेयर हुनुभएको छ चुनाव जितेर होइन उहाँ के हो त भन्दा पढ्ने लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला जुन थियो नि उहाँको त्यो टाइममा रेणु कहाँ थिइन् अब आर्जुलाई चाहिँ शेरबहादुर देउवाको श्रीमती कहाँ थिइन् भने भन्नुहुन्छ अहिले मैले त मनोनित गरेर ल्याउने र अनि उनी कहाँ थिइन् त म पढिराखेको बेलामा म यहाँ वकालत गरिराखेको बेलामा भनौँ न मलाई नै पात्र बनाऊ म सहर बजारमा बसिरहेको बेला मेरो बेग्लै भूमिका थियो होला मेरो चाहिँ वान म्यान सेलमा थिएँ होला के थियो रेणु दाहाल त हातमा बन्दुक बोकेर युद्ध गर्दै थिइन् त उनलाई प्रचण्डले किन चाहिँ दिल्लीमा लगेर नपढाएको किन बेलायतमा लगेर तपाईँलाई नै त आरोप छ नि त नि होइन केही नगरी बढी फाइदा लिने प्रचण्डबाट भनेर मैले त्यस्तो लाग्दैन म मेरो कुरा गर्नुहुन्छ भने त मैले तपाईँ अहिले रुनुहुन्छ तपाईँ म त्यति राजनीतिक कर्मी मैले त्यो पढेको छु तपाईँको तपाईँको आँखा र आँसु नै आउँछ म 14 वर्षको उमेर अहिलेका जे सांसद छन् तिनीहरूले बडा यो संसद चल्दैन यस्तै प्रकारको सांसद बन्ने हो भने व्यवस्था पनि फेल हुन्छ देश पनि हरिटाट जान्छ र सांसदले आफ्नो कामै थाहा छैन उनीहरूलाई उसको काम के हो भनेर तपाईँ ल्याएर यहाँ सोध्नुहुन्न अनि जे कुरो भन्छ त्यो काम किन नगरे त भन्दा त्यो त अब गर्नु मिलेन मैले चाहिँ त वडा अध्यक्षसँग प्रतिस्पर्धा गर्छु म वडा अध्यक्षले 1 करोड 4 करोड 5 करोड बजेट पाउँदो रहेछ वडा अध्यक्षको त अफिस छ उसको त चाहिँ नि बजेट छ किन ऊ कामै त्यही हो उसको ऊ कानुन बनाउँदैन कार्यकारी नै हो त्यो त कार्यकारीले गर्नुपर्ने काममा किन हस्तक्षेप गरेको व्यवस्थापिकाले तिमीलाई कार्यकारी बन्न मन लाग्छ भने त मेयर बन्न जाऊ प्रदेशको मन्त्री बन्न जाऊ सङ्घको मन्त्री बन सांसदको काम के हो त्यति पनि नगर्ने तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँ पनि यसपटक निर्वाचनमा प्रतिस्पर्धा गर्न खोज्दै हुनुहुन्थ्यो प्रचण्डजीले टिकट दिनुभयो प्रचण्डजीलाई चाहिँ बाध्यता पऱ्यो होला त्यसमा समाजवादी र को मान्छे परेछ त्यहाँ होइन अब त्यो उनले पनि हारे त्यो हार्ने मान्छे नै हुन् सधैँ काकताली परेर जित्ने मान्छे हुन् 48 सालमा तपाईँलाई लगेर एमाले भनेर उठाएर जितिहाल्नुहुन्थ्यो त्यस्तो थियो नि समय अनि अस्ति चाहिँ 70 सालमा चाहिँ 74 सालमा जसलाई उठाएर जितिहाल्थ्यो होइन
अहिले गठबन्धन हुँदा हुँदै पनि 5,000 नजिक वरिपरिको भोटले हारियो हार्यो. मैले भनेको थिएँ त्यो माधव नेपाल लिडरलाई, ल न मलाई टिकट दिनुहोस्. माधव नेपाल कहाँ जानुभएको टिकट माग्न? प्रचण्ड कहाँ? प्रचण्ड कहाँ त गइन नि. माधव नेपालको मान्छेले अड्कायो नि त. अड्काएपछि माधव नेपाललाई भन्न जानु पऱ्यो नि, तपाईँको मान्छे अहिले अन्त सेटल गर्नुहोस् मलाई दिनुहोस् भने. उहाँले पनि नडाँटे भन्नुभयो. त्यसपछि उहाँप्रति इमान लाग्यो मलाई. त्यसलाई मन्त्री दिन्छु र फेरि टिकट दिन्छु नभने यहाँ आउँदैन थियो. त्यही दिन्छु भनेर गरे. त्यस कारण दिएन भने ऊ हिँडिहाल्छ. त्यस कारण मैले यो गर्न सक्दिनँ भिडारीजी भन्नु. असक्यो कुरा. ठिक छ, जे संसदले अहिले काम गर्न सकेको छैन भने तपाईँको निष्कर्ष छ? दुवै संसद, खास गरी प्रदेशले शुद्ध पनि काम गर्न सकेको छ. यसमा सभामुखको भूमिका? सभामुख बिचरा के काम हुन्छ र धेरै त्यो भूमिका भने सभा सांसदै गए गुर्जेका छन्. सांसदै अयोग्य छन् अपवाद बाहेक. है, केही अपवाद छन् होला. अब संसदमा चाहिँ अहिले अवरुद्ध छ. अब आज बोल्न दिए पनि अवरुद्ध गर्ने भनेको छ कङ्ग्रेसले. उसको माग छ गृहमन्त्रीमाथि छानबिन हुनु पऱ्यो, एउटा समिति बनाउनु पऱ्यो. यो नाजायज माग हो कङ्ग्रेस? होइन, किन? मेरो कुरा त हेर्नुहोस्, यो मेरो कुरा कहिलेकाहीँ पार्टीसँग जुझ्छ. आज तपाईँलाई भन्दा त प्रधानमन्त्रीले पनि भनिसक्नुभयो नि त, समिति बनाउने कुरा, समग्र सहकारीको समिति बनाउने कुरा, रविको मात्रै होइन भन्ने कुरा त प्रधानमन्त्रीले भन्नुभयो. मैले त डे वानमा पहिलो दिन नै, जुन दिन काङ्ग्रेसले माग राख्यो त्यही दिन नै, यो संसदीय समिति बनाउनुहोस्, त्यसले केही फरक पर्दैन. अहिले बनाउन सबभन्दा बढी अनिच्छुक केपी ओली देखिनुहुन्छ. अब संसदीय समिति भनेको के हो भने, किन अनिच्छुक देखिनुहुन्छ? त्यो चाहिँ उहाँको कारण त मलाई कसरी थाहा पाउनु र मेरो कुरा चाहिँ एउटा विश्लेषण हुन्छ. मेरो कुरा चाहिँ संसदीय समिति बनाउनु भनेको जनतालाई झुक्याउनु हो. ए, संसदीय समिति लिगल होइन, त्यो राजनीतिक हो, पोलिटिकल हो. छानबिन गर्ने हो भने सिआइबीले गर्नु पऱ्यो, छानबिन गर्ने हो भने प्रहरीले गर्नु पऱ्यो. सिआइबीले गृहमन्त्रीको छानबिन गर्छ त्यसको गर्न त संसारमा त्यही हो कल्चर भने. हाम्रोमा त्यो सम्भावना छ संसारमा गृहमन्त्री बहालवाला बोलाएर, बहालवाला राष्ट्रपति के अरे राष्ट्रपतिलाई पाकिस्तानमा गरेन. प्रमुख प्रहरी प्रमुखले भनिदिइसक्नुभयो, प्रहरी हुनुहुन्छ. प्रचण्डले प्रधानमन्त्रीले भनिदिनु. त्यस कारण मैले भन्नु, तपाईँले यति कुरा मैले यहाँ क्लियर गर्न सकिनँ. संसदीय समितिले दोषी ठहर गर्न सक्दैन. संसदीय समिति विज्ञ होइन. संसदीय समितिले मुद्दा दायर गर्न सक्दैन. संसदीय समितिले मुद्दा दायर गर भनेर कसलाई अर्डर गर्न नि पाउँदैन, निर्देशन दिन नि पाउँदैन. उसको अधिकारै छैन त्यो. संसदले कानुन बनाएर कुनै पनि क्राइमको इन्भेस्टिगेसन गर्ने अधिकार फलानु निकायलाई छ भनेको छ. मुद्दा दायर गर्ने अधिकार फलानुलाई छ. जस्तो संसदीय समिति बनाउँदा हुन्छ भन्ने तपाईँको राय होइन? हुन्छ, बनाउँदा हुन्छ, तर त्यसले केही काम गर्दैन. रविजीको जागिर पनि टिक्ने, कसैलाई कारवाही पनि नहुने. अब रविजीहरूको अथवा अहिलेका चाहिँ गठबन्धनका मान्छेले एउटा कुरा भने मलाई मन पर्दैन, ए देशभरिको चाहिँ ऊ चाहिँ छानबिन गरौँ न त भन्ने छ नि. त्यो चाहिँ कस्तो भने, एउटा मान्छेले एउटा कोठामा रेप गरेछ, पुलिसले समातेर रेप मुद्दा लाउने भएछ त्यसलाई, मलाई मात्रै आज किन लाउनुहुन्छ? आजको दिन देशभरिमा कति रेप भएको छ त्यो जम्मै कलेक्सन गरेर लाउनुहोस् न मुद्दा लाउने भए, मलाई मात्रै लाउने भने त कुरो हो त्यो. रविजी यो छानबिनबाट भाग्नु भनेको कुरो? रविजी असल मान्छे भएको भए लौ छानबिन गर्नुहोस्, लौ त देखाउनुहोस् मलाई दोषी, तपाईँहरू छानबिन गर्नु. तपाईँको भन उसमा चाहिँ अहिलेसम्म आएका डकुमेन्ट्सहरू हेर्दाखेरि रविजी दोषी नै भन्न त नमिल्ला, तर कमजोरी त देखिन्छ होइन? होइन, रविजीले त्यसो भनिदिएको भए म अर्कै मन्त्रालयमा बस्छु भन्न सक्नुहुन्थ्यो, अथवा अर्को मन्त्रालयमा नबस्दा पनि प्रभाव पर्छ भन्यो भने अर्कै उहाँको पार्टीको कोही मान्छेलाई मन्त्री बनाउन सक्नुहुन्थ्यो. ल छानबिन गर त, मलाई छानबिन गरेर हेर त, प्रमाणित गर त, तिमीहरूलाई चुनौती छ मेरो, के खोजे तिमीहरूले भने भए पो. रविजी बडो निर्दोष रहेछन्, खबरदार, अरू कुरा जे भयो नि मलाई छानबिन गर्न पाइन्न,
मलाई गृहमन्त्री दियौ दियौ दिएन भने म चाहिँ छोडिदिन्छु र यो सरकार भत्काइदिन्छु भन्छ। उनी दोषी छन् भन्ने कुरा चाहिँ बुझिन्छ होइन, अन्दाज गर्ने भइयो नि। अहिले त मैले भन्न मिलेन कागजपत्रले, कागजपत्र अब बाहिर त्यसरी आएको पनि छैन, कसैले यो दोषी हो भनेर करार गर्ने अथेन्टिक निकायले भने पनि छैन। कमजोरी चाहिँ छ अथेन्टिक निकायले इन्भेस्टिगेसन गर्नु पऱ्यो भने त्यति कुरा उहाँ सहमत हुनु पऱ्यो, ल मलाई इन्भेस्टिगेसन गर्नको निम्ति म बाटो खोलिदिन्छु, मेरो गृहमन्त्री चाहिँ नि म चाहिँ नि मेरो पार्टीको फलानलाई गृहमन्त्री देऊ भन्नु भइगयो नि त। अर्कै गृहमन्त्री भन्छ वा बाहिर बस्नुहोस् तपाईँकै पार्टीको हो ग्यारै। ठिक छ, अब यो समीकरण चाहिँ केपी ओलीजी र प्रचण्डजीको समीकरण कति जति जान्छ जस्तो लाग्छ मलाई? तपाईँ त दुइटै नेतासँग नजिक बसेर नि काम गर्नुभयो नि होइन, उहाँहरूको दिमाग उहाँहरूको अहिले जहाँबाट मैले जो जहाँबाट छुट्टिनु भयो अस्ति गोदावरीको उहाँले भेलामा भनिदिनु भयो कि संसद विघटन ठिक छ भनेर लिखित डकुमेन्ट। मेरो विचारमा उहाँहरू दुइटालाई मैले अध्ययन गर्दा हृदय उहाँहरूको मिल्न गाह्रो छ, दिमाग छिनछिनमा मिल्छ दिमाग मिल्छ, त्यही दिमागको कारणले गर्दा 3.5 वर्ष अब बाँकी छ, त्यति यिनीहरूले चलाउँछन् मिलाइ मिलाइ भन्ने अन्दाज छ मेरो, यो त अनुमान न हो। हृदय चाहिँ मिल्दैन यिनीहरूको, हृदय मिल्दैन, दिमाग छिनछिनमा मिल्छ कहिले काहीँ। यो बडो एनाटोमीको कुरा, ह्युमननेचरको कुरा, दिमाग र हृदय फरक फरक चिज हो। हृदय वास्तविकतामा अडेको हुन्छ, दिमाग परिस्थिति अनुसार चल्छ। बाटो क्रस गर्ने हृदयले होइन दिमागले बाटो हेर्दा, तर हृदयले गर्ने कुरो चाहिँ ध्यान योग यी सबै कुराहरू व्याख्या गरौँला। अब तपाईँ अन्तिममा छु, म तपाईँले अहिले समग्र हेरी पनि रहनु भएको छ, सबै अघि पनि मैले भने सबै डिफङ्सनल अवस्थामा जस्तो देखिन्छ, कता जान्छ मुलुक के गर्छ, तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी यो सच्याउन सक्छन् त यी नेताहरूले कि अब सच्याउनलाई छोड्नुपर्छ भन्ने, सच्याउनलाई सबै मान्छेहरू फेरिनुपर्छ भन्ने हो। जस्तो अहिले अदालतमा रूपान्तरण गर्नुपर्छ भन्न थालेछ हाम्रो 12 एसोसिएसन, हामीले रूपान्तरण गर्नु पऱ्यो होइन, पुनर्संरचना गर्नु पऱ्यो अदालतलाई भनेर संविधान सभामा भन्दा जसले विरोध गरेका थिए अब तिनीहरू नै, यो पुनर्संरचना चाहिँ माओवादीले भनेको भएर अस्ति नै विरोध गरेका हो, अहिले चाहिँ साँच्चीकै चाहिने रहेछ भन्छन् अदालतमा त्यो। अनि हिजो पनि एउटा वक्ताले त्यहाँ बारको एउटा कार्यक्रममा भन्दै थिएँ, म पनि थिएँ, म नि वक्ता थिएँ, होइन यो अदालतको बारेमा माओवादीसँग हामी तर्सेकै हो, यिनीहरू कङ्गारू कोर्ट बनाउलान् जङ्गली कोर्ट बनाउलान् भनेर तर्सेकै हो, अब चाहिँ तर्सिँदैन, माओवादीले भने त्यो बेला ठिकै रहेछ भन, अब माओवादी चाहिँ तर्सिँदैन, माओवादीलाई सब्रिया भन्नुहुन्छ कि बिग्रिया भन्नुहुन्छ तपाईँलाई जिम्मा, अब विरोधीले योसँग हामी धेरै डराउँदैनौँ। यो त अदालत त एउटा कुरा भयो, यो त हो अदालत भयो, त्यस्तै व्यवस्थापिका कानुन बनाउने ढाँचा ठिक छैन, विधेयक लैजाने प्रक्रिया ठिक छैन, सरकारले बनाउने कानुन सहायक कानुन एक्जुलरी ल भन्छन् त्यो कुरा ठिक छैन, यो व्यवस्थापिका कार्यपालिकासँग अधिकांश मन्त्रीहरू नियत खराब भएर मन्त्री भएको हुन्छ, अपवाद एउटा दुवटा होलान्, नत्र अधिकांश मन्त्री नियत खराब भएर मन्त्री हुन खोज्ने, नियतै खराब। मैले सच्याउने कसरी सचिन्छ कि सचिँदैन, सचिनलाई सबै ठाउँमा दलहरूले नि पुनरावलोकन गर्नु पर्यो। सिधा भन्दाखेरि प्रचण्डले छोड्नु पर्यो, ओलीले छोड्नु पर्यो, देउवाले छोड्नु पर्यो, त्यो चाहिँ ठुला मान्छेका कुरा मात्र किन गर्दै, अरूले नि छोड्नु पर्यो, त्योभन्दा तलका छैनन् तिनीहरू, ओलीलाई प्रचण्डलाई देउवालाई काम गराउने को हो, त्यहाँ वरिपरि घेरा के छ, पार्टीको कुरा एउटा मात्रै भनेको छैन मैले, प्रकाश शर्माको कारणले गर्दा गठबन्धन छुट्यो भन्छन् होइन, देउवा कारणले भन्दैनन् नि, के भएको थियो, त्यस्तै विभिन्न छन्। त्यसै भएर मैले चाहिँ नि अब सबै नेताको कुरा गरिरहने कुरा भएन, मेरो विचारमा नेताहरूले पनि आफू मेडिटेसनमा जानु पऱ्यो,
नारायण काजीले भन्छ जस्तो नारायण काजीले भने अब अर्कै मेडिटेसन होला त्यो अब उहाँको बारे मैले कसरी जान्नु मैले भनेको उनीहरू चेन्ज हुनु पर्यो सम्भावना छ भनेर आफ्नै त्यो त सबैले भनिरहेको छ नि चेन्ज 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 छ तर सम्भावना छ त्याग हुनु पर्यो त्याग गरिराखेका छैनन् त्याग गरिरहेका छैनन् त्यस कारणले अहिले संविधान ठिक छ अब तपाईँले जति मलाई आरोप लाए पनि जे भने प्रधानमन्त्रीसम्म ठिकै देख्छु म बाध्यात्मक परिस्थितिले गर्दा काम गर्न सक्नु भएन जति चाहिएको थियो त्यति गर्न सक्नु भएन बाध्यात्मक परिस्थितिले गर्दा अरूले हेर्दा अस्थिर जस्तो देखिए पनि अरू अस्थिर भए देखेनन् मैले उल्टाएर हेर्नुहोस् भने नि ओलीजीले प्रचण्डलाई कहिले विरोध गर्ने कहिले प्रशंसा गर्ने भएको चाहिँ अस्थिर नभन्ने तपाईँ ओलीजी कस्तो अस्थिर या अहिलेको प्रधानमन्त्रीले काम चाहिँ गर्न सक्नु भएको छैन भन्ने समग्रमा छन् त्यसमा त सहमत हुनुहुन्छ नि उहाँको प्रयास छ बाटो अगाडि अलिअलि गर्न खोज्नु भएको छ जे चाहिने हो नि त्यो गर्न सक्नु भएको छैन प्रचण्डको चाहिँ तपाईँले विरोध गर्न मिल्छ मैले प्रचण्डको विरोध गरेका छु अहिले पनि भन्छु नि म प्रचण्डले बजेट बनाउँदा संसदलाई जुन चाहिँ 5-5 करोड दिन्छु भन्नुभयो नि सांसदलाई त्यसको विरोध गरेँ नि मैले त्यस्तो अरू पनि विषयमा गरेका छु सब्जेक्ट अनुसार गर्ने हो नि विरोध तर अहिलेको विकल्प चाहिँ प्रचण्ड बाहेक छैन भने तपाईँ निष्कर्ष मेरो यति हो कि अहिलेको नेपालमा उहाँ जतिको डाइनामिक अर्को छैन अर्को नभए भएर उहाँलाई समर्थन म तपाईँलाई खाँटी कुरा गर्ने हो भने म यो पार्टीमा किन बसेँ म त अर्कै स्कुलिङको मान्छे तपाईँलाई थाहा छ त म निष्पक्ष सक्रियताको अभ्यास गर्ने मान्छे यो पार्टीमा किन बसेँ यो पार्टीले त्यो काम गर्दैन मलाई थाहा छ नाम पनि लिन चाहँदैन त्यो निष्पक्ष सक्रियताको अभ्यास भन्ने कुरा रूपचन्द्र विष्टको नाम लिन चाहँदैन तर उहाँलाई चाहिँ यो पार्टीमा म किन बसेँ अरू पार्टीभन्दा यो पार्टी कम खराब छ त्यो पत्याउँछ नै अरूले त्यसो भन्दा माओवादी होइन मलाई त्यस्तो त्यही भएर बसेँ अरू अरू भन्दा भने नि मैले यो उल्का राम्रो एकदम राम्रो भएर बसेँ म गजब गर्छ यसले तिन त्रिलोक भ्याउँछ यसले राम्रो गर्छ इन्साफ विकास प्रगति गर्छ भने होइन अरूको दाजुमा यो कम खराब भएको हुनाले खराबहरूको बिचमा कम खराब भएको हुनाले मैले जाने अर्को बाटो पाइनँ अर्को दल खोल्न मैले सकिनँ अर्को राजनीति अगाडि यही त्यहाँदेखि आन्दोलन अगाडि बढाउन सकिनँ थाहा आन्दोलन अगाडि बढाउन सकिनँ जनमुखी राजनीति अभ्यास गर्न मैले एक्लैले सकिनँ म रूपचन्द्र विष्ट जस्तो चाहिँ नि एउटा विशेष परिस्थितिको मान्छे बन्न सकिनँ मलाई चाहिँ नि परिस्थितिले घेर्यो म यसैमा रुमल्लिएँ जसको कारणले गर्दा माओवादी नै उपयुक्त पार्टी हो अरूभन्दा भन्ने लागेर यहाँ बसिराखेको छु रूपचन्द्र विष्टलाई चाहिँ धोका दिनुभयो भनौँ तपाईँ धोका त के हो मैले काम गर्न सकिनँ उहाँलाई के धोका उहाँले अर्को मान्छे चाहिँ होइन अर्को मैले नसके मान्छेले छोड्छ नि लोभिनुभयो होला नि त लोभिया पनि होइन मैले यति बोले पनि लोभिया होइन यति बोलाइबाट नि मलाई कठोर कुरा आएको छ नि किन म अहिले खाली छु तिमीहरू तपाईँ बुझ्नुहुन्छ प्रचण्डले पत्याउनु छोड्नुभयो क्या होइन उहाँले पत्याउनु भने उहाँले अब मलाई के दिनु अब उहाँ तपाईँले हेर्नु म 8 वर्ष सांसद भएँ उहाँले कार्यकारिणी अधिकार त दिनुभयो नि के मभन्दा बाहेक अरू चाहिँ नि वकिल जगतमा कार्यकारिणीमा जान सक्ने अर्को मान्छे थिएन म हुँदा हुँदै अरू पार्टीका त मन्त्री भए त्यहीबाट गएका होइन हाम्रै पार्टीका नि भए तपाईँलाई यतिसम्म भनौँ अब हेर्दा प्रचण्डले मन पराउनु भयो 2 पल्ट सांसद बनाउनु भयो भन्ने हुन्छ त्यो मेरो त्याग तपस्या इत्यादिलाई मूल्याङ्कन गर्नुभयो होला अब दोस्रो मलाई पत्याउनु भएन म संसदमा हुँदाहुँदै गैर कानुनी व्यक्तिलाई कानुन मन्त्री बनाउनु भयो मलाई बनाउनु भएन गैर कानुनी भन्नाले कानुनको ज्ञात नभएको मान्छेहरू बने अब पार्टीकै कुरा तपाईँले हेर्नुहोस् कानुनका इन्चार्ज कानुन नबुझेकालाई बनाउँछन् खेलकुदको इन्चार्ज खेलकुद नबुझेकालाई बनाउँछन् अनि पार्टी कसरी विकास हुन्छ माओवादी त छाड्नुहुन्न नि अहिले होइन छाड्दिनँ अहिलेसम्म छाड्दिनँ किनभने यसो हेर्दा अर्को उपयुक्त पार्टी देशलाई हाँक्न सक्ने पार्टी चाहियो नि फेरि अब पार्टी 3 जना खोलेर त्यो कुनै केहरू गएको छन् नि कुनै के पार्टी भन्छन् नि अब त्यसो बसेर के बिचरा अब म वैद्यपट्टि लागेर के हर्नु
म विप्लवमै लाग्यो भने केलाई थाहा दिनुभयो त मैले माया माया गर्दै पोलिटिक्समै आउनुभयो के गर किन छानुभयो किन आउनुभयो त्यो तपाईँलाई नै थाहा छैन चौरासीसम्म अब चौरासीको चुनावपछि त माओवादी नै रहँदैन भन्ने छ त्यसपछि विचार गरौँला है त्यसो भएपछि मेरो विचारमा मैले अर्को उपयुक्त विकल्प मैले देखाए पनि छैन आजसम्म तपाईँसँग यहाँ बस्दासम्म उपयुक्त विकल्प नदेखेपछि र अरूभन्दा कम खराब पार्टी भएपछि के गर्नु त्यसको उपाय हस् एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद मेरो पनि मेरो कुरा राख्नलाई रातो पार्टीले जुन मलाई बोलाउनु भयो तपाईँले बोलाउनु भयो तपाईँहरू सबैलाई धन्यवाद आज हामीले मूलत संविधान त्यसपछि समसामयिक विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते